वेलकम टु स्मार्ट जीके मा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा हामी राष्ट्रिय वाणिज्य बैंक तह 4 नगद र प्रशासनको जुन पुस 2080 साल 27 गते र 28 गते हुन लागेको छ प्रिटेस्ट, त्यस अन्तर्गतको आज 12औं दिन नेपाल राष्ट्र बैंक ऐन 2058 बाट केही प्रश्न लिएर उपस्थित भएको छु। यो प्रश्न सुरु गर्नुभन्दा पहिला तपाईहरुले एउटा जानकारी गराउँ। नयाँ सिलेबस अनुसार नेपाल राष्ट्र बैंकको कक्षा मंसिर 15 गतेदेखि सुरु भएको छ। लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। नेपाल राष्ट्र बैंक ऐनको सुरुवात हेर्नुहुन्छ भने यसरी भएको छ। यो अनुसारको अब जस्तै यसमा लाल मोहर, प्रमाणीकरण र प्रकाशन मिति, संशोधन सम्बन्धी कुरा गरेको छ। यो चाहिँ 2058 सालको ऐन नम्बर 15 हो भनेर यहाँ यो चाहिँ ऐनमै उल्लेख भएको हुन्छ। यस अन्तर्गत हामी केही एमसीक्यू प्रश्न, कस्तो प्रश्न सोध्न सक्छ एमसीक्यू मा भनेर जानेछौं। तपाईहरु अन्तिमसम्म भिडियो सुन्नु होला ताकि नेपाल राष्ट्र बैंक ऐनबाट सोधेको प्रश्न तपाईलाई उत्तर गर्न गाह्रो नहोस् भनेर। पहिलो प्रश्न जाउँ। नेपाल राष्ट्र बैंक ऐन 2058 मा लाल मोहर कहिले लागेको थियो? विक्रम सम्वत 2058 माघ 17 गते। त्यस्तै नेपाल राष्ट्र बैंक ऐन 2058 को पहिलो संशोधन कहिले भएको थियो? विक्रम सम्वत 2063 साल कार्तिक महिनाको 23 गते। त्यस्तै नेपाल राष्ट्र बैंक ऐन 2058 को दोस्रो संशोधन कहिले भएको थियो? विक्रम सम्वत 2073 साल कार्तिक महिनाको 29 गते। नेपाल राष्ट्र बैंक ऐन 2058 मा जम्मा कतिवटा परिच्छेदहरू रहेका छन्? 12 वटा। त्यस्तै नेपाल राष्ट्र बैंक ऐन 2058 मा जम्मा कतिवटा दफाहरू रहेका छन्? 112 वटा। केन्द्रीय बैंकको कार्य गर्न नेपाल राष्ट्र बैंक नामको एउटा केन्द्रीय बैंक स्थापना हुनेछ भन्ने वाक्य नेपाल राष्ट्र बैंक ऐन 2058 को कुन परिच्छेदमा उल्लेख गरिएको छ? परिच्छेद 2। नेपाल राष्ट्र बैंकको काम, कर्तव्य र अधिकार नेपाल राष्ट्र बैंक ऐन 2058 को कति परिच्छेदमा उल्लेख गरिएको छ? परिच्छेद 2। नेपाल राष्ट्र बैंकको स्थापना नेपाल राष्ट्र बैंक ऐन 2058 को कति दफामा उल्लेख गरिएको छ? दफा 3। नेपाल राष्ट्र बैंकको उद्देश्य नेपाल राष्ट्र बैंक ऐन 2058 को कति दफामा उल्लेख गरिएको छ? दफा 4। पटक पटक जानकारी गराइसकेको छु। राष्ट्रिय वाणिज्य बैंकको तह 4 को जुन प्रिटेस्ट सुरु भएको छ मंसिर 11 गतेदेखि, त्यसलाई सकेसम्म फुल सिलेबस क्लास हामी मंसिरमा सकाउने छौं र पुसको 1 गतेदेखि 25 गतेसम्ममा लगातार एमसीक्यू प्र्याक्टिस अन्तर्गत मोडेल सेट गराउने छौं। 25 वटा वेबसाइट र एप मार्फत तपाईले त्यो एक्जाम दिनुहुनेछ। 45 मिनेटको समयमा प्र्याक्टिस गराउने छौं र त्यसको लागि चाहिँ पेड स्टुडेन्टले मात्र गर्न पाउनुहुन्छ भन्ने जानकारी गराउँछु। कक्षा अहिले पनि लिनुभयो भने तपाईलाई धेरै हदसम्म चाहिँ प्र्याक्टिस राम्रो हुनेछ। नेपाल राष्ट्र बैंकको काम, कर्तव्य र अधिकार नेपाल राष्ट्र बैंक ऐन 2058 को कति दफामा उल्लेख गरिएको छ? दफा 5 मा। नेपाल राष्ट्र बैंक कस्तो संस्था हो? अविच्छिन्न उत्तराधिकार वाला एक स्वशासित र संगठित संस्था। नेपाल सरकारले नेपाल राष्ट्र बैंकसँग र नेपाल राष्ट्र बैंकले नेपाल सरकारसँग सम्बन्ध राख्दा कुन मन्त्रालय मार्फत राख्नुपर्छ? अर्थ मन्त्रालय। नेपाल राष्ट्र बैंकले अनुरोध गरेको खण्डमा कसले आर्थिक तथा वित्तीय विषयमा आवश्यक सूचना उपलब्ध गराउनु पर्नेछ? नेपाल सरकार, सार्वजनिक निकाय तथा निजी क्षेत्रले। मौद्रिक नीति, विदेशी विनिमय नीति, शोधान्तर, बैंक सुपरिवेक्षण तथा अन्य सम्बन्धित विषयहरूको सम्बन्धमा अन्तर्राष्ट्रिय संघ संस्थाहरूमा नेपालको प्रतिनिधित्व कसले गर्दछ? नेपाल राष्ट्र बैंकले। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा कति जना सदस्य रहने व्यवस्था छ? 7 जना। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा अर्थ मन्त्रालयका सचिवको कुन पद हुन्छ? सदस्य। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानूनको क्षेत्रमा का लब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट नेपाल सरकारले कति जना सञ्चालक सदस्य नियुक्त गर्नेछ? 3 जना। नेपाल राष्ट्र बैंक गभर्नरको नियुक्ति कसले गर्दछ? नेपाल सरकार मन्त्री परिषदले। गभर्नर नियुक्तिको सिफारिस गर्न गठन हुने समितिको अध्यक्ष को हुन्छ? अर्थमन्त्री। गभर्नर नियुक्तिको सिफारिस गर्न गठन हुने समितिमा कति जना सदस्य हुन्छन्? 3 जना। गभर्नर नियुक्तिको सिफारिस गर्न गठन हुने समितिले कति जनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्नुपर्ने व्यवस्था छ? 3 जना। नेपाल राष्ट्र बैंकले आफ्नो काम कारबाही वा दायित्व पूरा गर्न सहयोग हुने काम कारबाही गर्ने संस्थालाई सो संस्थाको कुल पुँजीको कति प्रतिशत ननाग्ने गरी ऋण प्रदान गर्ने वा त्यस्ता संस्थाको शेयरमा स्वामित्व प्राप्त गर्ने काम गर्न सक्छ? 10%।
डेप्टी गभर्नरको नियुक्ति कसले गर्दछ? गभर्नरको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदले। नेपाल र एउटा चाहिँ तपाईले कमेन्ट गर्नका लागि मैले प्रश्न राखेको छु। नेपाल राष्ट्र बैंकमा बढीमा कतिजनासम्म डेप्टी गभर्नरहरू रहने व्यवस्था छ? यसको चाहिँ उत्तर कमेन्ट गर्नु होला। नेपाल राष्ट्र बैंकको सञ्चालकको नियुक्ति कसले गर्दछ? सञ्चालकको नियुक्ति नेपाल सरकार मन्त्री परिषदले। गभर्नर, डेप्टी गभर्नर र सञ्चालकको कार्यकाल कति वर्षको हुन्छ? 5 वर्ष। आफ्नो काम सुरु गर्नुभन्दा अगाडि गभर्नर तथा सञ्चालकले को समक्ष शपथ ग्रहण गर्नु पर्दछ? प्रधान न्यायाधीश वा निजले तोकेको न्यायाधीश। डेप्टी गभर्नरले को समक्ष शपथ ग्रहण गर्नु पर्दछ? गभर्नर। नेपाल राष्ट्र बैंकले अधिकतम कति समयसम्मको कर्जा नेपाल सरकारलाई दिन सक्छ? 180 दिन। नेपाल राष्ट्र बैंकले नेपाल सरकारलाई प्रवाह गरेको अधिविकर्ष नेपाल सरकारले कति दिनभित्र प्रचलित बजार ब्याज दरमा नगद वा बजारोपयोग्य ऋण पत्र मार्फत गर्नुपर्ने छ? 180 दिन। नेपाल राष्ट्र बैंकले अधिकतम कति समयको पुनर्कर्जा बैंक तथा वित्तीय संस्थालाई दिन्छ? 1 वर्षको। नेपाल राष्ट्र बैंकले नेपाल सरकारलाई प्रवाह गरेको अधिविकर्ष कुनै पनि समयमा नेपाल सरकारको अघिल्लो आर्थिक वर्षको राजस्व आयको कति प्रतिशत भन्दा बढी हुने छैन? 5%। नेपाल सरकारले गभर्नरलाई पदमुक्त गर्नु अघि कसको अध्यक्षतामा जाँचबुझ समिति गठन गर्नु पर्दछ? सर्वोच्च अदालतबाट अवकाश प्राप्त न्यायाधीश मध्येबाट नेपाल सरकारले तोकेको व्यक्ति। गभर्नर, डेप्टी गभर्नर वा सञ्चालकले को समक्ष लिखित राजीनामा दिई आफ्नो पदबाट हट्न सक्ने व्यवस्था छ? नेपाल सरकार। नेपाल राष्ट्र बैंकले नोट निष्कासन गर्दा सुरक्षण राखेर मात्र निष्कासन गर्नुपर्ने व्यवस्था छ। त्यस्तो सुरक्षण बापत राखिने सम्पत्तिको कति प्रतिशत सुन, चाँदी, विदेशी मुद्रा, विदेशी धितोपत्र र विदेशी विनिमय अधिकार पत्र मध्ये एक वा एक भन्दा बढीमा हुनुपर्ने व्यवस्था छ? 50%। नेपाल राष्ट्र बैंकले गर्नुपर्ने कामहरू सुचारू रूपले सञ्चालन गर्ने समितिको मातहतमा रहने गरी गठन गरिने व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? गभर्नर। नेपाल राष्ट्र बैंकको व्यवस्थापन समितिमा जम्मा कति सदस्य रहने व्यवस्था छ? 4 जना। नेपाल राष्ट्र बैंकको लेखा परीक्षण समितिको संयोजक को हुन्छ? समितिले तोकेको 1 जना सञ्चालक। नेपाल राष्ट्र बैंकको लेखा परीक्षण समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? 3 जना। नेपाल राष्ट्र बैंकको लेखा परीक्षण समितिको सदस्य सचिव को हुन्छ? नेपाल राष्ट्र बैंक आन्तरिक लेखा परीक्षण विभागको प्रमुख। नेपाल राष्ट्र बैंकको पुँजी कति छ? 5 अर्ब। नेपाल राष्ट्र बैंकको पुँजी कसले प्रदान गर्दछ? नेपाल सरकार। नेपाल राष्ट्र बैंकको आय व्ययको विवरण तयार गर्दा कुन लेखामानको पालना गर्नु पर्दछ? नेपाल लेखामान। नेपालको मौद्रिक नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने र गराउने पूर्ण अधिकार कसलाई प्रदान गरिएको छ? नेपाल राष्ट्र बैंकलाई। नेपालको मौद्रिक एकाइ के हो? रुपैयाँ। 100 पैसा बराबर 1 रुपैयाँ। नेपाली रुपैयाँको जमानत कोबाट प्राप्त हुने व्यवस्था छ? नेपाल सरकार। नेपालभित्र बैंक नोट तथा सिक्का निष्कासन गर्ने अधिकार कसलाई प्रदान गरिएको छ? नेपाल राष्ट्र बैंकलाई। नेपाल राष्ट्र बैंकले नोट निष्कासन गर्दा सुरक्षण राखेर मात्र निष्कासन गर्नुपर्ने व्यवस्था छ। त्यस्तो सुरक्षण बापत राखिने सम्पत्तिको कति प्रतिशत सुन, चाँदी, विदेशी मुद्रा, विदेशी धितोपत्र र विदेशी विनिमय अधिकार पत्र मध्ये एक वा एक भन्दा बढी हुनुपर्ने व्यवस्था छ? कम्तीमा 50%। नेपाली मुद्राको छपाई कसरी गरिन्छ? अन्तर्राष्ट्रिय बोलपत्रका माध्यमबाट सुरक्षण मुद्रण कम्पनी छनौट गरी। र आजको अन्तिम प्रश्नमा जाउँ। बैंक नोट निष्कासन गर्दा नोटमा देखिने चित्र, आकार र दर कसको स्वीकृति बमोजिम हुने व्यवस्था छ? नेपाल सरकारको। हस्त यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुने नै गर्छौं। तपाईं लाइक, सब्स्क्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।